हे गाइस वेलकम टू माय न्यू वीडियो दिस इज क्रिस होप यू गाइस हजुर आराम हुनुहुन्छ आज विकेन्ड हैन सन्डे आज चाहिँ हामी शारजा सेफ जोन टू अजमान भिजिट गर्दैछौँ गाइस हामीसँग हुनुहुन्छ यहाँ हरिपुरो एन्ड यहाँ चाहिँ बाबुराम ब्रो अनि यहाँ मेरो जिग्री यो भनेको मेरो प्राण हो कि र फेरि होइन यो बिना फेरि ब्लगै बन्दैन नि गाइस त्यस्तो हो नि त्यही भएर हामी चाहिँ यहाँबाट अजमानको लागि निस्किँदैछौँ लास्टै गर्मी छ टाइम अहिले लगभग 1 बजे लागेको छ सो भोलि पनि छुट्टी छ यहाँ दुबईको यो चाहिँ रमजान होइन मुस्लिमहरूको महान चाड ईद भोलि त्यही भएर आज फेरि सन्डे भोलि यसै पनि हाम्रो छुट्टी हो त्यही पनि आज चाहिँ यस्तो घुमेर आउँ न त अजमानतिर भनेर हामी यहाँबाट निस्किँदैछौँ गाइस हामी चाहिँ यहाँ अहिले ट्याक्सीलाई कुरिरहेको थियौँ ट्याक्सीमा बस्दैछौँ हामी यहाँ चाहिँ सबैजना हामी चाहिँ अब 10-15 मिनटमा चाहिँ अजमान पुग्छौँ त्यहाँ अजमान गएर भेट्छौँ है त गाइस गाइस फाइनली हामी अहिले ट्याक्सीमा बसिसकेका छौँ गाइस अब हामी कति मिनटमा पुगिन्छ अरे यहाँबाट 10 मिनटमा चाहिँ हामी त्यहाँ अजमानमा पुग्छौँ अरे गाइस के छ आजमानमा अनि के छ अरे भेटघाट कार्यक्रम साथीले बोलाएर जानु लागेको त्यहाँ होइन हाम्रो घुमाइ पनि हुने साथीलाई पनि भेट्ने होइन अनि रमाइलो अब ईदको छुट्टी पनि सुरु भएको छ अब रमाइलो पनि गर्ने भनेर हिँडिरहेको छौँ हेरौँ गाइस कस्तो हुन्छ त्यहाँ हामी चाहिँ पहिला दुबईतिर चाहिँ यस्तै अब घुमिरहेको थियौँ होइन दुबईतिर त अब मेट्रोमा यताउति घुमिन्थ्यो यहाँ चाहिँ मेट्रो रहनछ अब यहाँ बाहिरतिर निस्किनु परिहाल्यो भने पनि हामीले चाहिँ अब ट्याक्सी गर्नु पऱ्यो या पर्सनल कार हुनु पऱ्यो नभए साइकल त आफ्नो छँदैछ पर्सनल साइकल होइन तर साइकल चाहिँ हाम्रो गेटसम्म मात्रै लाग्यो त्यहाँबाट त बाहिर चलाउन मिल्दैन होइन हाम्रो गाडी त गेटसम्म मात्रै हो होइन बाहिर चलाउनु मिल्दैन हामीले चाहिँ अब यी स्कुटर लिने ट्राई गरिरहेको थियौँ तर त्यसको लागि पनि अहिले चाहिँ ड्राइभर पर्मिसन लिनुपर्ने रहेछ चलाउनलाई होइन त्यही भएर लाइसेन्स लिनुपर्ने त्यही भएर त्यो अहिले हामीले स्टप गरिरहेको छौँ हाम्रो पर्सनल गाडी भनेको साइकल हो त्यहाँबाट अहिले हामी चाहिँ पर्सनल गाडी गेटमा छोडेर ट्याक्सी चढेर यहाँ आएका छौँ गाइस अब हामी लगभग 5 मिनटमा अब हामी चाहिँ त्यहाँ गन्तव्यनिर अब भाइको रुमतिर पुग्छौँ अनि त्यहाँ पुगेर हामीले हल्का चाहिँ त्यहाँ भेटघाट भयो भने हामी चाहिँ यसो बाहिरतिरको माहौल पनि बुझ्छौँ होइन आजमानको बजारको होइन तिमी त अस्ति आएर गएको के छ त आजमानमा भन न तर तिमीले मलाई स्पेसल गिफ्ट लैदिएर गएको थियो नि होइन ब्रान्डेड होइन जे भने त्यो चाहिँ पाउनु रहेछ त्यहाँ होइन खानुपर्छ ब्रान्डेडै खानुपर्छ लोकल यताउति खानु होला होइन होइन है सर हो के खाएको के एकदम वेस्टर्नर हो हुन्छ हामी त्यहाँ गएर यसो बुझ्छौँ होइन तर ठाउँ चाहिँ एकदमै राम्रो रहेछ दुबई भन्दा पनि राम्रो लाग्यो त गाइस मलाई त फाइनली गाइस हामी चाहिँ अहिले अजमानको यो चाइना मलभन्दा अगाडि यो यहाँ चाहिँ म्याक्स भन्ने ठुलो सोरुम रहेछ त्यहाँनिर झरेका छौँ यहाँ चाहिँ भाइले लोकेसन हामीलाई यहाँको दिइरहेको थियो हामी चाहिँ यहाँ झरेका छौँ भाइ चाहिँ यहाँ लिन आउँछ होला हामीलाई एक सय एकछिनमा त्यसपछि भाइको रुमतिर जान्छौँ हामी यहाँ त कस्तो ठुलो सोरुम रहेछ त माया म्याक्सको है म्याक्समा पनि यस्तो चिजहरू पाउँछ र मतलब यो ऊ रहेछ वेयर हाउस यहाँ वेयर हाउस रहेछ म्याक्सको यो त कपडाको हो नि त म्याक्स त होइन र हरि म्याक्सको त कपडाको हुनुपर्ने तर यहाँ त पुरा भित्र त यस्तो छ भित्र के जाने दुबई रमाइलो लाग्यो कि अजमान सादा रमाइलो लाग्यो मलाई त जता गयो त्यही रमाइलो बटुवाको भए जता गयो त्यही रमाइलो जस्तो छ के छ बरु के छ ठिकै छ के पऱ्यो नाम भाइको मेरो भीम के हजुर हिमबहादुर महत्री
Bil Madur? Mahatro. Mahatro, acha, lala. Hamro, hamile yaha blog banaudai airathin ke. Yo thau ma naya aeko ni ta. Bike ma garyo, so max bhalam na ta. Ke bhaudai ni. Ke cha bhai? Kaha ho ghar kaha? Ghar Gulmi ho. Gulmi ho. Acha, hami Bagnu ko manche, bhai Gulmi ko manche. Najik najik ko manche, ani hami chai yaha dai bhai lai bhetni bhanera aunu bhayeko thiyo, tei bhara pachi hami pani sathmai aeko. Kata aau janu parne. Finally guys, hamiharu bhaiko roommaa aayo haina, bhaiko roommaa basyo, khana-sana khayo, aba chai ahile aba saanj pani parirahecha cha, garmi tyati chaina haina, hami chai yaha bhaile chai Osman ko euta chai mall ghumchu bhanne kura bhayo haina, China mall haina, tya jadaichham, tya tyako bazar ghumchau haina, tespachi ekjana bhai chai ekjana sathila bhetna gaya chha haina. Hami sangai basera khana sana khayo ani je bhai le chai ma ek jana urgent kaam chha tya janchu bhanyo ani tya gaera bhai pani tya aune ani hami pani tya China Mall jane halka chai tya ko bazar haru ghumchham haina tespachi ko season ke huncha thaha chaina guys haina tespachi hami sayad halka chai volleyball ta aaja hudaina hola guys volleyball hudaina tara bholi parsi waha ko chutti raicha waha chai bhai ko sathi haina u bhai bhayale bhagi ma bhai la chai agi ko vlog ma maile hal rahe agi ko video ma अनि एकजना भाइ चाहिँ हाम्रो उते गुल्मीतिरको भाइ चाहिँ त्यहाँ रुममा हुनुहुन्थ्यो उहाँ उहाँसँगै बसेर खानासाना खायो अनि अहिले चाहिँ उहाँ चाहिँ एकजना कामको लागि बाहिर जानु भएको छ ऊ पनि उहाँ आयो भने हामी चाहिँ चाइना मलमा एकछिन घुम्छौँ अनि ऊ भाइ उहाँ आउँछ त्यसपछि हामी चाहिँ कहाँ जान्छौँ त्यहाँ चाइना मल गएर भेट्छौँ है त गाइस भाइ बस्नलाई चाहिँ यहाँ कस्तो माहौल छ यहाँ बस्नलाई यहाँको बस्नलाई माहौल एकदम ठिक छ तपाईँको दुबईको अब तपाईँको दुबईको यो आजमान भन्ने ठाउँ हो आजमानको चाइना महल भन्ने प्रायः सो यो मेन जक्सन भएर हजुर चाइना महललाई नै प्रायः सो ट्याक्सीवालाहरूले जोसुकैले पनि छोड्दाखेरि जक्सन भनेको मेन चाइना महल हो हजुर यहाँनिर बस्न खानालाई तपाईँको एकदम राम्रो ठाउँ छ दुबईमा म्याक्समा जाने त चाइना मलै जाऊँ न त म्याक्स त अब घुमिरहेको हो नि त हामीलाई म्याक्स भनेको यही हो ल हुन्छ ल हामी हामी गाइस यहाँ चाहिँ ब्रोको एउटा ब्रोको चाहिँ म्याक यो म्याक्स घुमाउँ न त भन्ने डिमान्ड आयो होइन हामी हल्का जान्छौँ तर भित्र चाहिँ भिडियो गर्न मिल्छ कि मिल्दैन म चाहिँ पर्मिसन लिन्छु अगर भिडियो भिडियो गर्न मिलेछ भने म देखाउँछु भित्रको नभए चाहिँ गाइस हामी म्याक्समा घुस्दैछौँ होइन त्यहाँबाट निस्केपछि म चाहिँ भेट्छु फाइनली गाइस हामी त्यहाँ भित्र गयौँ तर त्यहाँ चाहिँ भिडियो लिन पाइएन गाइस त्यहाँ अलाउड रहेनछ तर चाहिँ त्यहाँ राम्रो एकदमै राम्रो सस्तो कपडाहरू मिल्यो एउटा चाहिँ मैले ट्राई गरेँ एउटा चाहिँ पकेटवाला प्यान्ट लिएँ होइन मैले एउटा चाहिँ पकेटवाला प्यान्ट लिएँ भाइहरूले चाहिँ एउटा पकेटवाला हाफ प्यान्ट खोजिरहेको थियो त्यो चाहिँ हल्का मिलेन त्यहाँ हामी चाहिँ अर्को मलमा जाँदैछौँ अहिले यो चाइना मलमा जाँदैछौँ त्यहाँको त्यहाँको सपिङ सकेर हामी चाहिँ अहिले बाहिर जाँदैछौँ तर त्यहाँभित्रको हामीले सपिङ देखाउन सकेनौँ गाइस तर चाहिँ एकदमै सस्तो अनि चाहिँ एकदमै भरपर्दो ब्रान्डेड कपडाहरू जे चिज चाहिए पनि त्यहाँ चाहिँ एकदमै राम्रो चिजहरू पाउँदो रहेछ तर भिडियो गर्नलाई मैले खोजेको पर्मिसन पनि लिएँ तर पर्मिसन उसले के भन्यो भन्दा अब योपालि हुँदैन कुन च्यानल हो के हो भनेर ऊ गर्दै थियो अब अर्को अर्कोचोटि आयो भने म सपोर्ट गर्छु भनेको छ लेट्स सी म अर्कोचोटि आएँ भने म यहाँको भिडियो बनाउँछु ल हामी अब चाइना मलमा जाने हो हजुर यहाँबाट कति मिनट लाग्छ हिँड्दै जाने हो यहाँबाट तपाईँको दुई तिन मिनट लाग्छ कस्तो अजमान कस्तो फिल भइरहेछ कान्छा बिन्दास किन किन बिन्दास लाग्यो तिमीलाई भन न जाँड खाना पाइयो है रमाइलो भाइलाई कस्तो र भाइले त हेरि राम्रो म त यहीँ बस्ने मान्छे अब तर रमाइलो ठाउँ एकदम रमाइलो दाइहरूसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन अनि तपाईँको भाइ चाहिँ कहाँ मेरो भाइ साथीसँग मिल्न गएको छ अरे आर्मीमा यहीँ छ अरे भाइ यहीँबाट एउटै ठाउँको होइन अर्को भाइ अब आउला नि एकछिनमा आउँछन् हामी चाइना मल पुगौँ हल्का सपिङ गरौँ भाइ आयो भने भाइ आयो भने फेरि हामी सँगै भएर एकचोटि चाहिँ सर र हामी चाहिँ फेरि घुम्छौँ हाम्रो हरि हरि भाइको कपाल स्टाइल हेर्नु न यहाँ एउटा ब्लगमा हालिदिउँ के कटिङ हो यो किन यस्तो कटिङ बनायो अब यसलाई आन्द्रे रसलको चाहिँ टक्क यसलाई कलर होइन भोलि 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 ईदको छुट्टी होइन त चाहिँ के भन्छ मेरो हिसाबले के मेरो पर्सनल ओपिनियन के भन्दाखेरि
यो चाहिँ अब भोलि त उहाँ जान्छ के भन्छ भलिबलमा जान्छ त्यहाँ चाहिँ हल्का देखाउनको लागि चाहिँ यस्तो कपाल काटे कि जस्तो लागिरहेको छ हैन देखाउनलाई हैन अब यसलाई मैले यस्तो फेरि अल्कुसमा त फेरि डोनै हो नि त यो त्यहाँ गयो नि त मान्छे त उले त फेरि त्यही हिसाबले गर्दा रेफ्री सम्म किन्न सक्ने मान्छे हो यो रेफ्री आफै गर्ने हो अनि चाहिँ आफ्नो टिम ल दुईटा टिम लर जाँदैछ अझ स्पेसली अब हाम्रो त खुसी कुरा यो छ कि अब उसले अब दुईटा टिम लर जाने हो त्यहाँको म्यानेजमेन्ट सबै यसैले गर्ने भोलि होइन अनि त्यही हिसाबले चाहिँ यो कपाल काट्यो कि जस्तो लागेर तर फेरि लुक चाहिँ भाइको फेरि खतरै छ नि फेरि कपडा खतरा लाउँछ नि फेरि मजा आइरहेछ एकदम मजा आइरहेछ अब कहाँ जाने हो अब जाने चाइना मल हल्का एउटा चिसो खाएर त्यसपछि जाने भन्ने सोच भइरह जसमा चाहिँ त्यो भलिबल टिम भलिबलकै लागि कोचको हिसाबले ल्याएको यताउति धुलो सुलो यताउति नपटो टिम म्यानेजर होइन हिँड्दैले सपिङ गरेको अवस्था छ जान सक्नुहुन्छ गाइजहरू यहाँ चाहिँ हाम्रो पर्स बेल्ट भाइलाई पर्स लिने भनेको म नै गएन रे पर्स यो ठिक छ बाबु हजुर हजुर ब्लगिङ गरेर राख्यौ तिमीले ब्लगिङमा हामी कन्टिन्यू छौँ देख्न सकिन्छ यहाँ सारेर पर्सहरू ढाक्क यसरी देखाउन सकिन्छ ड्राइभर हुनुहुन्छ ड्राइभर आँखा सानो देखिँ रहेछ त्यो भिडियोमा यता त बडा होइन आएर के होइन यता त होइन ठिक छ हरि दाइको अँ त्यहाँको बेडीलाई यहाँ चाहिँ हामीले ल्यायो के को यो जुत्ता ल्यायो यहाँ जोडनको एक महिनाको होइन यहाँ हेर देखाउनु पर्छ कि गाइसलाई यो होइन प्राइज होइन यो चाहिँ चाइना मलमा यस्तो ब्रान्डेड चिजहरू पाउँदो रहेछ एकदम सस्तोमा मैले प्राइज चाहिँ भजिन भनिनँ गाइस यहाँ आएर तपाईँ भिजिट गरेर तपाईँले लानु सक्नुहुन्छ त्यहाँबाट आएर एउटा चाहिँ यो चिज ल्यायो होइन यो चाहिँ यो हाम्रो यो बरुलाई ल्याएको है हरिबरुलाई सुभाष बरुले एउटा यो ल्यायो एकदम ब्रान्डेड अफरमा लागेको चाइना मलमा आएर तपाईँले भिजिट गर्नुभयो भने यो चिजहरू पाउनुहुन्छ नाइक ब्रान्डको एकदम मैले प्राइस चाहिँ भनिनँ यहाँ आएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ आफै आएर बुझ्नुहोस् है अजमान चाइना मल सबै ब्रान्डेड चिजहरू पाउँदो रहेछ यो चाहिँ नाइकको टोपी यो चाहिँ भाइले लियो यो चाहिँ एडिडासको यो ट्र्याक सेट मेरो लागि लिएको गाइस त्यो एकदम अफरमा लगाइरहेको थिएँ त्यही भएर लिएर आएको चस्मा यहाँ छ एउटा रेबनको चस्मा सबै ब्रान्डेड पाउँदो रहेछ यहाँ एकदम ल हाम्रो अब सपिङ सकिने लागेको छ गाइस अब हामी एकछिनमा बाहिर जान्छौँ त्यसपछि हामी कहाँ जान्छौँ त्यो चाहिँ भिडियोमा बनिरहनुहोस् है समयले बताउँदा स्टेट हुनुहोस् है फाइनली गाइस हाम्रो यात्रा यहीँ कम्प्लिट भएको छ हामी चाहिँ आज अजमानको अजमान चाइना मल घुम्यो अनि चाहिँ के भन्छ यो म्याक्स मल घुम्यो भाइसँग भेटघाट पनि भयो ईद त भोलि हो तर आज यो चाहिँ विकेन्ड छुट्टी हल्का रमाइलो पनि भयो मनाइयो आयो खानासाना खाएर यताउति गरेर राम्रो यात्रा चाहिँ यहीँ सम्झेको सकिएको छ अब चाहिँ रात पनि परिसकेको छ गाइस अब हामी चाहिँ घर जानुपर्छ रातिमा भिडियो राम्रो पनि आउँदैन सो गाइस भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्दैछु भिडियोलाई के गर्नुपर्छ तपाईँलाई सबै कुरा थाहा छ तपाईँको साथ सपोर्ट भयो भने मलाई चाहिँ अगाडि भिडियो बनाउला भने हौसला मिल्ने हो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् गाइस अर्को भिडियोमा फेरि भेट्नेछौँ हस्त